स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत खर्च हुन नसकेको करिब 9 अर्ब कोरोना कोषमा जम्मा गर्ने सरकारको निर्णय। असार 15 भित्र जम्मा गर्न आदेश। वैज्ञानिक वन व्यवस्थापनको नाममा भइरहेको वन फडानीको विषयमा सार्वजनिक लेखा समितिको चासो। अध्ययन गर्न 3 सदस्यीय छानबिन समिति गठन। र स्वास्थ्य सामग्री खरिदको जिम्मा महँगो प्रस्ताव गर्ने कम्पनीलाई दिएको भन्ने आरोप झुठो भएको सरकारको दावी। खरिद ऐन अनुसार नै जिम्मा दिएको स्पष्टीकरण। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत खर्च हुन नसकेको रकमलाई कोरोना भाइरस रोकथाम नियन्त्रण र उपचारमा प्रयोग गर्न बाटो खुलेको छ। मन्त्री परिषदको बैठकले उक्त कार्यक्रमको तेस्रो संशोधन नियमावली 2077 लाई स्वीकृत गर्ने निर्णय गरेको हो। बिहिबार मन्त्री परिषदको गत असार 2 गते बसेको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जनमत र सांसदहरूको चाहना अनुसार नै चालु आर्थिक वर्ष खर्च हुन नसकेको रकम कोरोना नियन्त्रणमा खर्च गर्ने निर्णय गरेको जानकारी दिनुभयो। जस अनुसार स्थानीय तहले कार्यक्रम कार्यान्वयन गर्दा कुनै कार्यक्रमका लागि चालु आर्थिक वर्षमा छुट्याइएको रकम बचत भएको भए निर्देशक समितिका संयोजक र अन्य सदस्यसँग परामर्श गरेर सम्बन्धित स्थानीय तहको कोरोना कोषमा जम्मा गर्न सक्ने मन्त्री खतिवडाले जानकारी दिनुभयो। निर्देशक समितिका संयोजक सम्बन्धित क्षेत्रका निर्वाचित सांसद हुन्। मन्त्री खतिवडाले यस्तो रकम असार 15 भित्र सम्बन्धित स्थानीय तहको कोरोना कोषमा जम्मा गर्न सक्ने गरी व्यवस्था गरेको पनि जानकारी दिनुभयो। स्थानीय तहले कार्यक्रम कार्यान्वयन गर्दा कुनै आयोजनाको लागि आर्थिक वर्ष 76-77 मा छुट्याइएको रकम खर्च नभई बचत हुन गएमा त्यस्तो बचत रकम संयोजकले, जो भनेको निर्वाचित सदस्य प्रतिनिधि सभाको सदस्य हुन्छ, निर्देशक समितिका अन्य सदस्यसँग परामर्श गरी सम्बन्धित स्थानीय तहमा रहेको कोभिड-19 को व्यवस्थापनको लागि खोलिएको खातामा सम्बद्ध 2077 साल असार 15 गते भित्र जम्मा गर्न सक्नेछ भन्ने निर्णय भएको छ। बजेट विनियोजन हुँदै आलोचित बनेको उक्त कोषमा झण्डै 9 अर्ब 90 करोड रुपैयाँ रहेकोमा चैत मसान्तसम्म करिब 60 करोड मात्रै खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। उक्त रकम कोरोना भाइरस विरुद्ध प्रयोग गर्न सांसददेखि नागरिक समाजबाट आवाज उठ्दै आएको थियो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई नाम फेरेर चालु आर्थिक वर्षदेखि सुरु गरेको स्थानीय पूर्वाधार विकास कार्यक्रमले आगामी आर्थिक वर्षमा पनि निरन्तरता पाएको छ। आगामी आर्थिक वर्षमा उक्त कार्यक्रम अन्तर्गत प्रति निर्वाचन क्षेत्र 4 करोड रुपैयाँका दरले 6 अर्ब 60 करोड रुपैयाँ विनियोजन भएको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा भइरहेको वन फडानीको विषयमा सार्वजनिक लेखा समितिले अध्ययन समिति गठन गरेको छ। समितिको शुक्रबार बसेको बैठकले समितिका सदस्य प्रदीप यादवको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। छानबिन समितिमा सांसद प्रेम आले मगर र सांसद मीना सुब्बा सदस्य रहेका छन्। समितिको बैठकमा सांसदहरूले लकडाउनको मौका छोपी वैज्ञानिक वन व्यवस्थापनको नाममा मेचीदेखि महाकालीसम्म वन फडानी भएको र त्यसमा मन्त्रालयका माथिल्लो तहदेखि तल्लो तहसम्मको मिलेमतो रहेको भन्दै आलोचना गरेका छन्। उनीहरूले तत्काल छानबिन समिति गठन गरेर दोषीलाई कारबाही गर्न माग समेत गरेका छन्। साना साना रुखहरू, काँचा रुखहरूलाई कटान गरी र व्यापक तस्करी भइरहेको छ। यसमा हामी बुझे अनुसार
राज्यको पनि सहभागिता व्यापक रूपमा रहेको छ सभापति। र यहाँसम्म कि केही नेताहरूको पनि सहभागिता रहेको छ र राज्य र नेता र वन तस्करहरू र वन कर्मचारीहरू बेकोहरू मिलेर जुन प्रकारले वैज्ञानिक वैज्ञानिकको नाउँमा नाम त गजब राखेको छ वैज्ञानिकले, तर काम चाहिँ अर्कै रहेछ भित्रभित्र। र यसकारण यो जुन वैज्ञानिकको नाउँमा जुन धमाधम काठको चाहिँ कटान भइरहेको छ, काचा काचा काठहरू, यसलाई नियन्त्रण हामीले गर्नै पर्छ। कैलाली कञ्चनपुर मात्रै नभएर सिन्धुलीमा पनि करिब 5 लाख क्युबिक हरियो सालका रुखहरू काट्ने कामहरू भएको छ। यस्तै 12 पर्सा लगायत बर्दिया लगायत थुप्रै ठाउँमा यो जङ्गल मास्ने काम भएको हुनाले तुरुन्त अङ्कुश लगाएर यसलाई जसले चाहिँ कमी कमजोरी गरेको छ त्यसलाई कानुनी कठघरामा ल्याएर कारबाहीको लागि पनि म माग गर्दछु। शुक्रबारको बैठकमा समितिले छलफलका लागि वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली सहित सम्बन्धित निकायका प्रतिनिधिलाई बोलाएको थियो। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्रालयका सचिव ओलीले संविधानले प्रदेशलाई वन सम्बन्धी अधिकार दिएको भन्दै सङ्घले जवाफ दिन नमिल्ने बताउनु भएपछि सांसदहरू आक्रोशित भएका थिए। खास गरी समितिका सदस्य मोहम्मद इस्तियाक राईले सचिवको जवाफप्रति असन्तुष्टि जनाउँदै आक्रोशित हुनुभयो। सांसद राईले बाँकेमा 65,000 क्युफिट काठ काट्ने भनिए पनि 1,50,000 क्युफिट बढी रुखहरू कटान गर्ने अनुमति किन दियो भन्दै प्रश्न पनि गर्नुभयो। विदेशबाट काठ आयात रोक्ने नाममा देशभित्रका सबै वनहरू फडानी गर्ने कस्तो वैज्ञानिक वन हो भनी प्रश्न समेत गर्नुभयो। बाँके जिल्लाको म कुरा गर्छु, उहाँले कैलालीको कुरा गर्नुभयो। 65,000 को लक्ष्य थियो भने झन्डै 250 गुना 1,50,000 क्युब फुटभन्दा बढी निकासी गर्ने काठ अनुमति किन दियो, त्यसको प्रश्न चाहियो, जवाब आएको छैन। प्रश्नको जवाब चाहियो, आएको छैन। त्यो हामीले चाहिँ विदेशबाट काठ आयात नहोस् भनेर त्यो न्यूमा नेपालमा भएकै काठहरू हामी सबै सखाप पारिदिने, त्यो नीति त कुन वैज्ञानिकले तयार पारेको छ भने त्यो वैज्ञानिकको नाम सहित पनि यो समितिलाई चाहिँ जानकारी गराइदिनु हुनेछ भन्ने मलाई सचिवजीलाई एकदम हार्दिक अनुरोध छ। मैले मान्यज्यूहरूले भनिरहनु भएको प्रश्नको जवाफ दिन म असमर्थ पनि छु, किनभने सामुदायिक वन पछि पनि खर्च भयो, कुन चाहिँ सामुदायिक वनमा के हो, कता हो भन्ने विषय सहको मन्त्रालयको सचिवको हिसाबले मेरो कार्यक्षेत्रमा पर्दैन। यो चाहिँ मैले इमान्दारितापूर्वक भन्नुपर्ने हुन्छ, ताकि यो भनिसकेपछि एउटा सहज निकासको वातावरण तयार हुन्छ। मेरो जिम्मेवारीमा लागेपछि मैले जवाफ दिँदा कसरी भयो? तपाईले यो एउटा चाहिँ सम्मानित समितिमा यो 10 महिना भयो समायोजन भएको, त्यो भन्दा पहिला तपाई जिम्मेवार हो कि होइन यसमा डाटा दिए होइन? एउटा कुरा छ, अर्को कुरा चाहिँ तपाईँ यहाँ त त्यो भन्नुपर्छ समितिको एक सचिवज्यूलाई, जुन हामीले लेखा समितिबाट पत्र पठाए तपाईँहरूलाई यस्तो यस्तो विषयमा आमन्त्रित गरेर फर्स्टमा म यो कुरामा जान्दिनँ, म जवाब दिँदिनँ, म बोल्न पनि चाहन्न, यो सबै मेरो मन्त्रालय विभाग पर्दैन, यो चाहिँ तपाईँले वैज्ञानिक वन व्यवस्थापन हामीलाई फिचरै पठाउनु 2069 सालमा आयो, त्यो बेला चाहिँ कसको जिम्मेवारी थियो? पहिलो तपाईँको जिम्मेवारी थियो, होइन, उहाँले त्यो शब्द प्रयोग चाहिँ भएको ठिक भएन। मन्त्रालयको अनुसार देशभरि रहेको कुल 22,72,000 हेक्टर वनमध्ये 1,75,321 हेक्टर वन क्षेत्र वैज्ञानिक वन व्यवस्थापनका रूपमा रहेका छन्। यस्तै 22,415 सामुदायिक वनमध्ये 750 वटा वनमा मात्रै वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ। वैज्ञानिक व्यवस्थापन कार्यविधि अनुसार नेपालको कुल वन क्षेत्रको 51% वन क्षेत्र उत्पादनमूलक वैज्ञानिक व्यवस्थापन गर्न योग्य रहेको छ, जसबाट 6 देखि 12 करोड घनफिट काठ वर्षेनी सङ्कलन गर्न सकिन्छ भने वार्षिक करिब 1 खर्ब रुपैयाँ अर्थतन्त्रमा योगदान पुग्ने अनुमान छ। तर पछिल्लो समय वैज्ञानिक वन व्यवस्थापन भन्दै काठ तस्करहरूसँगको मिलेमतोमा स्थानीय नेता, सामुदायिक वनका अध्यक्ष र वनका कर्मचारीहरूले अनियन्त्रित रूपमा फडानी गरिरहेका छन्। सो सम्बन्धमा छानबिन गर्न सरकारले समेत समिति गठन गरेको छ। समितिलाई 2 महिनाको समयावधि दिएको छ। सरकारले सार्वजनिक खरिद ऐन अनुसार नै ओम सर्जिकललाई स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा दिएको स्पष्टीकरण दिएको छ। स्वास्थ्य सेवा विभागले संस्था 11 प्रस्तावलाई छाडेर
महँगो प्रस्ताव गर्ने कम्पनीलाई ठेक्का दिन 2 पटक टेन्डरको सूचना संशोधन गरेको भन्दै आशंका भइरहेकोमा सरकारले स्पष्टीकरण दिएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा विभागका व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर रमेश खरेलले कुनै पनि राजनैतिक दबाव र प्रभावको आधारमा खरिदको जिम्मा नदिएको दाबी गर्दै कानुन बमोजिम नै ठेक्का भएको बताउनुभयो। विभागले केही दिन अगाडि मात्रै कोरोना परीक्षण गर्ने 1,50,000 आवश्यक पर्ने PCR रिएजेन्ट र VTM खरिद गर्ने जिम्मा ताइवानबाट किट आपूर्ति गर्ने ओम सर्जिकल कन्सर्नलाई दिने निर्णय गरेको थियो। तर विभागले 16 करोडदेखि 24 करोडसम्मका 11 प्रस्तावलाई छाडेर 24 करोड 81 लाख प्रस्ताव गर्ने कम्पनीलाई ठेक्का दिएको आरोप छ। विभागका व्यवस्थापन महाशाखाका प्रमुख खरेलले सार्वजनिक खरिद ऐन 2063 को दफा 41 को घ 3 को व्यवस्था अनुसार विशेष परिस्थितिमा एउटा मात्रै आपूर्तिकर्तासँग सोझै खरिद गर्न सकिने भए पनि पारदर्शी बनाउनका लागि ठेक्का गरेको स्पष्ट पार्नुभयो। उहाँले तोकिएको गुणस्तर अनुसारको सामग्री तोकिएको प्रमाण बोलपत्र साथ पेश भएको आधारमा प्राविधिक समितिले सिफारिस गरेको र सोही सिफारिसको आधारमा निर्णय भएको बताउनुभयो। समाचारमा उल्लेखित PCR परीक्षणको दायरा बढाउने उद्देश्यले 1,50,000 परीक्षण गर्न आवश्यक पर्ने PCR रिएजेन्ट र VTM खरिद प्रक्रिया सुरु गरिएको हो। उक्त खरिद बोलपत्र कागजातमा तोकिएको गुणस्तर सामानहरू उपलब्ध गराउन सक्ने गरी आवश्यक प्रमाणहरू बोलपत्र साथ पेश भएका कागजातहरूको आधारमा प्राविधिक विषयहरूको मूल्याङ्कन गर्न गठित उपसमितिले प्राविधिक रूपमा टेक्निकली क्वालिफाइड देखिएकाहरूमध्ये न्यूनतम मूल्याङ्कित सारभूत रूपमा पूर्वाह गरी बोलपत्रलाई स्वीकृत गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 64 अनुसार नै प्राविधिक रूपमा सफल अथवा टेक्निकल क्वालिफाइड देखिएका बोलपत्रहरूमध्ये 1 नम्बरमा रहेको ओम सर्जिकल कन्सर्न प्रणालीको बोलपत्र स्वीकृत गरिएको ब्यौरा स्पष्ट गर्न चाहन्छु। विभागका व्यवस्थापन महाशाखाका प्रमुख खरेलले उक्त बोलपत्र स्वीकृत लागत अनुमान 42 करोड 8,11,500 रुपैयाँ र सम्झौता रकम 27 करोड 21 लाख रुपैयाँ भएको जानकारी दिनुभयो। जसबाट उक्त सामग्रीका लागि 14 करोड 87,11,500 अर्थात् 35.34% सरकारको कोषमा बचत भएको जानकारी दिँदै उहाँले कुनै पनि राजनैतिक दबाव र प्रभाव नभई कानुन बमोजिम नै खरिद प्रक्रिया अगाडि बढाएको स्पष्ट पार्नुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 426 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो वृद्धिसँगै बिहीबारसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 8,274 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। तीमध्ये 1,402 जना निको भएका र 22 जनाको मृत्यु भएको पनि उहाँले जानकारी दिनुभयो। अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। आज जम्मा 88 महिला र 338 पुरुष गरी जम्मा 426 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा संक्रमितहरूको संख्या 8,274, त्यसमध्ये महिला 707 र पुरुष 7,567 जना हुनुहुन्छ। आजको जम्मा डिस्चार्ज 216, त्यसमध्ये महिला 9 जना र पुरुष 207 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा टोटल 1402 छ र गएको 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। सरकारले बिहीबार सर्वाधिक 671 जनामा कोरोना भाइरस संक्रमण पुष्टि गरेको थियो। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 6,203 वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत खर्च हुन नसकेको करिब 9 अर्ब कोरोना कोषमा जम्मा गर्ने सरकारको निर्णय। असार 15 भित्र जम्मा गर्न आदेश। वैज्ञानिक वन व्यवस्थापनको नाममा भइरहेको वन फडानीको विषयमा सार्वजनिक लेखा समितिको चासो। अध्ययन गर्न 3 सदस्यीय छानबिन समिति गठन। र स्वास्थ्य सामग्री खरिदको जिम्मा महँगो प्रस्ताव गर्ने कम्पनीलाई दिएको भन्ने आरोप झुठो भएको सरकारको दावी। खरिद ऐन अनुसार नै जिम्मा दिएको स्पष्टीकरण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।